नमस्कार। समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। अन्ततः सत्तारूढ गठबन्धन जेठभित्र स्थानीय तहको चुनाव गर्न सहमत भएका खबरहरू सार्वजनिक भएका छन्। त्यसका लागि अब स्थानीय तह सम्बन्धीको ऐन र स्थानीय शासन सम्बन्धीको ऐन संशोधनको चेष्टा अघि बढाइएको छ। त्यो चाहिँ कति वैधानिक छ, जबकि वैशाखको स्थानीय तहको चुनाव सार्न पाइन्न जुन निर्विकल्प हो भनेर दशी प्रमाणका रूपमा पेश भएका थिए ये बेलाका डकुमेन्टहरू, कतिपय वरिष्ठ अधिवक्ताहरू, संविधानविदहरू त्यसलाई फेरि चुनौती दिने गरी जेठमा चाहिँ स्थानीय तहको चुनाव गर्न सत्तारूढ गठबन्धन तयार भएको यसरी सूचना बाहिरिएको छ। त्यो सहमतिको नाममा त्यो कति वैधानिक, एक यो विषय आजको कार्यक्रममा उठान हुनेछ। दोस्रो, शासकको मनोवृत्ति यस्तो भयो कि आफ्नो अनुकूलताका लागि अध्यादेश ल्याउने वा कानुनको संशोधन गर्ने, त्यो सत्ता स्वार्थका लागि होस् वा शासकको सुविधाका लागि होस्, यो प्रवृत्तिको बढावा एउटा नजिरको रूपमा स्थापित हुँदै गयो भने के होला? अनेकौं उदाहरण यो बेला दिन सकिन्छ। ओलीले नागरिकता सम्बन्धी ल्याएको अध्यादेश होस् या त्योभन्दा अगाडि पार्टी फुटाउन ल्याउन खोजिएको अध्यादेश, पछिल्लो समय देउबा सरकारले एमाले पार्टी फुटाउन ल्याएको अध्यादेश, पछाडि त्यसलाई फेरि खारेज गरेको विषय हुँदै अब स्थानीय तहको चुनाव सम्बन्धीको कानुन संशोधन वा त्योभन्दा अगाडि आउन सक्ने अध्यादेश, यो प्रवृत्ति मौलाएको खण्डमा हुन सक्ने खतरा, कालान्तरमा यसले पार्ने प्रभाव के हुन सक्छ? दोस्रो यो विषय उठान हुनेछ। तेस्रो, जुन संसद बैठक बस्नुपर्ने थियो पुस 7 मै, त्यस यता पटक पटक स्थगित भएका छन्। बहाना र कारण देखाइएको छ अहिले कोभिड सङ्क्रमण, तर कानुन संशोधनको समयावधि सरकारले विधेयकको रूपमा त्यहाँ लानका लागि भनेर बैठक स्थगित गरिएका सूचनाहरू आएका छन्। यो कति ठिक, यो विषय पनि आजको कार्यक्रममा उठान हुनेछ। चौथो चाहिँ संविधानसँग बाजिएको विषय कानुन संशोधनका नाममा जसरी मनलाग्दी हुन खोज्दैछ त्यसलाई यदि अदालतसम्म पुर्याइयो भने अथवा पुग्यो भने यसको निरूपण कसरी हुन्छ? संवैधानिक बेन्च, हामी कहाँ संवैधानिक अदालत छैन, संवैधानिक बेन्च जहाँ प्रधान न्यायाधीशको उपस्थिति अनिवार्य संविधानले शर्तको रूपमा राखेको छ। अहिले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनको अखडा अदालत भइरहेको छ। त्यहाँ यो विषय पुगेको खण्डमा निरूपण हुन्छ के, कसरी? यो विषय पनि आजको कार्यक्रममा उठान हुनेछ। र राष्ट्रपतिको पत्र जो प्रधानमन्त्रीलाई भेटवार्ताका नाममा दिइयो भनियो, त्यो पत्रमा हुन चाहिँ सार्वजनिक रूपमा जनताको हितका विषय उठाइयो, तथापि त्यो नै गलत भनेर सत्तारूढ गठबन्धनको बैठकमा राष्ट्रपतिको चर्को आलोचना भएको विषय पनि आएको छ। यो कति ठिक कति बेठिक, यी विषय आजको कार्यक्रममा केन्द्रमा रहनेछ। हामीसँग हुनुहुन्छ संविधानविद पूर्णमान साक्या, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ? बडो तपाईँसँगको धेरै पटकको यत्नपछि आज म सफल भएको छु अन्तर्वार्तामा। ठिकै छ, त्यस्तै व्यस्तताले हो, न त आइहाल्थ्यो। आन्दोलनकै कारण होला होइन? होइन, अरू पनि कामहरू हुन्छन्। बढ्ता त डे टु डे अझै बढी आन्दोलन कसरी रिफर्म गर्ने अथवा प्रभावकारी बनाउने भन्नेमा तपाईँहरू केन्द्रित हुन्छ। बढी समय त न्यायपालिकाको सुदृढीकरणमै छ। अब फेस सेभिङ जरुरी छ होला होइन तपाईँहरूको आन्दोलनको? होइन, हाम्रो आन्दोलन त जारी नै छ। अहिले कोभिडको कारणले गर्दाखेरि यसको रूप परिवर्तन चाहिँ भएको हो। अब कोभिडको सिचुएसन नरहेपछि अब आन्दोलनलाई कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा नेपाल बारले त्यसमा घनीभूत छलफल गरिसकेपछि त्यसको बारेमा नयाँ कार्यक्रम आउने नै छ। चैतमा चुनाव छ नेपाल बारको, अब डाइभर्ट त त्यता हुँदैछ इस्यु। होइन, त्यो चुनाव नै यही विषयमा हुन्छ कि, त्यसले गर्दा राष्ट्रव्यापी यो चाहिँ इस्यु बन्छ। तर राजनीतिक दललाई तपाईँहरूले गुहार गरिदिनु भयो जति, हामीले यो गर्नु नपरोस्। इम्पिचमेन्टका लागि जसरी तपाईँले गुहार माग्नुभयो, उनीहरूले नबोकेसम्म त त्यो तपाईँहरू जे एजेन्डा अदालतका प्रति आज राख्दै हुनुहुन्छ प्रधान न्यायाधीशका विरुद्ध, जति दारा नाङ्रा निकालेर सर्कसमै राख्यो नि भाग त भाग हो भन्ने प्रमाणित आजको दिनमा भइरहेको छ घटनाक्रमले। त्यसैले उहाँले अब छोड्नुहुन्छ हुँदैन उहाँको कुरा हो, तर हाम्रो आन्दोलन चाहिँ निरन्तर जारी रहन्छ। हाम्रो आन्दोलनको उद्देश्य उहाँको बहिर्गमन मात्रै होइन, हाम्रो आन्दोलनको उद्देश्य चाहिँ न्यायपालिकाको समग्र शुद्धिकरण हो। त्यसमध्ये उहाँको बहिर्गमन एउटा बटम लाइन मात्रै हो। उहाँ रहिरहेसम्म अरू सुधारका कार्यक्रमहरू अगाडि लान हामीलाई अप्ठ्यारो छ, किनभने धेरै सुधारहरू न्याय परिषदबाट गर्नुपर्ने छ। धेरै सुधारहरू हामीले
न्याय सेवा आयोगबाट गर्नुपर्ने छ, धेरै सुधारहरू सर्वोच्च अदालतकै फुल कोर्टबाट गर्नुपर्छ, धेरै सुधारहरू न्यायपालिकाको नेतृत्व गर्ने प्रधान न्यायाधीशकै अफिसबाट गर्नुपर्ने हुन्छ प्रशासनिक कुराहरू, र बार काउन्सिलबाट बारको सुधार यस्ता लगायतका कामहरू गर्नुपर्ने भएको हुनाले उहाँ रहिरहेसम्म हामीलाई काम गर्न चाहिँ असजिलो अप्ठ्यारो भएको कारणबाट उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले अडान लिएको हौँ। नत्र अरू पनि काम थाक्नुभयो, त्यो चलिरहन्छ। अब उहाँले छोड्नुहुन्न, राजनीतिक दलहरूले महाभियोग लगाउनुहुन्न, त्यो डेडलकको सिचुएसन त छ, तर हाम्रो एजेन्डा, हाम्रो माग र हाम्रो इस्युजहरू कहिले पनि त्यो चाहिँ मर्दैन। किनभने बारमा चाहिँ एउटा नबुझिराखेको, बारमा चाहिँ राजनीतिक दलको निकटता वा विकटता, निकट वा विकट, अझ बढ्ता निकट भएर त बारमा प्रतिनिधित्वहरू देखिन्छ। मान्छेले यो प्रजातान्त्रिक, यो गणतान्त्रिक, यो प्रगतिशील वा यो अझ प्रगतिशील, त्यस आधारमा ट्याग लगाएर ओ बारको अध्यक्ष माओवादी निकट वा एमाले निकट वा कङ्ग्रेस निकट, यी ट्यागहरू लाग्ने गर्छन्। भनेको उसको सामिप्यता, निकटता त्यो राजनीतिक दलको नेतृत्वसँग वा पार्टीसँग पनि छ। तर परिस्थिति यस्तो आयो कि प्रधान न्यायाधीशले माहौल यस्तो बनाइदिनु भयो कि ती बारका प्रतिनिधिहरू जो राजनीतिक दलका निकट छन् उनका कुरा भन्दा प्रधान न्यायाधीशका कुरा सुन्ने जस्तो। होइन, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने अहिलेको आन्दोलनमा सहभागी जति पनि कानुन व्यवसायहरू, ती कानुन व्यवसाय अधिकांश प्र्याक्टिसमा लागेका वकिलहरू छन्, र जो प्र्याक्टिस नगरेर राजनीति गरेर हिँड्ने राजनीतिक दलसँग धेरै क्लोज भएका र राजनीतिक बढी ट्याग लागेका वकिलहरूको सहभागिता धेरै कम छ। अब तपाईँलाई के भनौँ भनेदेखि चाहिँ हाम्रो आन्दोलनमा वामपन्थी विचारधारा भएका, त्यो वामपन्थीभित्र पनि विभिन्न खेमाका विचारधाराहरू छन्, ती खेमाहरूका विचारधारा भएका वकिलहरू पर्याप्त मात्रामा छन्, र प्रजातान्त्रिक लोकतान्त्रिक विचारधारा भएका वकिलहरूको त लिडरसिपै छ, र यसमा सबै खेमाका प्र्याक्टिसिङ वकिलहरू आन्दोलनमा लागिरहेका छन्। तर त्यति हुँदाहुँदै पनि अहिले यो बारको आन्दोलनमा सक्रिय रूपमा नलागेका, वास्तवमा भन्ने हो भने एक प्रकारले विरोधै गरेर अडान लिएर बसेका भनेको राजनीतिक दलसँग धेरै क्लोज भएका, रुलिङ र अपोजिसन दुइटै पार्टीका क्लोज भएका राजनीतिक चरित्रका कानुन व्यवसायहरू, राजनीतिक ब्याकग्राउन्डका कानुन व्यवसायहरूले चाहिँ यसमा सहयोग गरिरहेका छैनन्। तर इन्डिपेन्डेन्ट लयर्स आफ्नो आफ्नो विचारधारा आफ्नो आफ्नो ठाउँमा छ, तर ती राजनीतिक दलहरूसँग सामिप्य राख्ने सङ्गठनहरूको सहभागिता नभए पनि उहाँहरू स्वतःस्फूर्त यो आन्दोलनमा लागिरहेको अर्थबाट के देखिन्छ भनेदेखि चाहिँ यो आन्दोलन कुनै राजनीतिक दलबाट नियन्त्रित र निर्देशित छैन। यो विशुद्ध नेपाल बारको लागि तपाईँले आह्वान नै गर्नु भने गर्नलाई अदालतलाई हस्तक्षेप गरिदियो भनेर प्रधानमन्त्रीदेखि लिएर बालकोटसम्म ओलीलाई भेट्न गएको हो नि तपाईँहरू। फेरि हामीले अदालतलाई हस्तक्षेप गर्नु भने होइन, अदालतलाई हस्तक्षेप गर्न राजनीतिक दलले हुँदैन पनि। प्रधान न्यायाधीशलाई महाभियोग लगाऊ भन्नुको अर्थ अदालतलाई हस्तक्षेप गर होइन, होइन। त्यो भन्नुको अर्थ के हो भने अदालतले आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा कसरी फैसला गर्नुपर्छ, हराउनुपर्छ कि जिताउनुपर्छ कि भन्ने कुराहरू मेरिटमा गरिनुपर्छ। कुनै राजनीतिक दलको निर्देशन र उसको प्रभाव वा आग्रहमा गरिन हुँदैन भन्ने हाम्रो मूल्य र मान्यता हो, त्यसमा हामी अडिग छौँ। तर कुनै एउटा न्यायपालिकाको नेतृत्व गर्ने व्यक्तिको सन्दर्भमा चाहिँ न्यायपालिकाको सुदृढीकरणको सन्दर्भमा जिम्मेवारी चाहिँ राजनीतिक दलहरूमा पनि जान्छ। विशेष गरी यो सत्तारूढ दल र विपक्षी दलमा बसेका राजनीतिक दलहरूको जिम्मेवारीमा जान्छ। किनभनेदेखि चाहिँ उहाँहरूलाई एउटा संविधानले जिम्मेवारी दिएको छ। कुनै पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीशले खराब आचरण गरेमा या उसले आफ्नो कार्यक्षमता प्रस्तुत गर्न नसकेमा त्यस्ता खालका प्रधान न्यायाधीशहरूलाई राख्न चाहिँ मिल्दैन। त्यसलाई हटाउने अधिकार संविधानले चाहिँ ती सत्तारूढ र विपक्षी दलहरूलाई
त्यो जिम्मेवारी दिएको हुन त्यो जिम्मेवारी संवैधानिक जिम्मेवारी पुरा गर भनेर हामीले आग्रह गर्नसम्म गएका हौँ, हस्तक्षेप गर्नलाई हामीले भन्न गएका। तर उनीहरूले पत्याएनन्। उनीहरूको लागि प्यारो त प्रधान न्यायाधीश हुनुभयो, जति तपाईँहरू हुनुपर्थ्यो या तपाईँहरूले उठाएका विषय उहाँहरूका लागि दायित्वबोध हुनुपर्थ्यो, त्यो त भएन। अब उहाँहरूले निर्णय गर्ने भनेको राजनीतिक जोड घटाउमा हो, तर हामीले माग गर्ने भनेको न्यायपालिकाको शुद्धिकरणको एजेन्डामा हो। कुरै मिल्दैन नि त। उहाँहरूको प्रायोरिटी न्यायपालिकाको शुद्धिकरण, न्यायपालिकाको स्वच्छता स्वतन्त्रता भन्दा पनि राजनीतिक जोड घटाउबाट उहाँहरूलाई के कुरो गर्दाखेरि उहाँहरू सत्तामा टिकिरहन्छन्, के गर्दाखेरि उहाँहरूको चाहिँ राजनीतिक हिसाबले चाहिँ उहाँलाई फाइदा हुन्छन्, त्यसरी हेर्छन्। त्यसले गर्दाखेरि हाम्रो सोचाइ र उहाँहरूको सोचाइमा धेरै फरक देखिन आएको कारणबाट हामी एउटै लाइनमा सोच भएन। अर्थात् तपाईँहरू आफै एकपटक समीक्षा गर्नुहुन्छ कि त्यो बारको नेतृत्व वा सर्वोच्च बारको नेतृत्व त तपाईँ स्वयंले गरिराख्नु भएको छ, तपाईँहरूको नेतृत्व काबिल वा कामकाजी भएन, त्यसकारण राजनीतिक दलहरूले पत्याइदिएनन्, त्यहाँ चाहिँ चोलेन्द्र शमशेर हाबी हुनुभयो। उहाँको राजीनामाको विषय कार्तिकदेखि उठेको छ, आउने मङ्सिरसम्म उहाँको कार्यकाल छ। उहाँले त मङ्सिर अगाडि त्यो कुर्सी छोड्ने अवस्था देखिन्न। त्यहाँ जेसुकै होस्, चाहे तपाईँहरू गेटमा तिर्सिएर लड्नुहोस् या आन्दोलनको आधिभेरी ल्याउनुहोस्, उहाँले टेर्नेवाला सुन्नेवाला हुनुहुन्न। उहाँको अडान स्पष्ट छ। हाम्रो आन्दोलन मेरिटमा आधारित छ। हामीले उठाएको इस्युजहरू जायज छन्। हामीले अब त्यो एजेन्डालाई हामीले छोड्ने कुरो भएन। राजनीतिक दलहरूले आफ्नो संवैधानिक दायित्व निर्वाह गर्नलाई तयार नभएको कारणबाट हामी न्यायपालिकालाई भ्रष्ट बनाएर राख्न चाहिँ हामी सक्दैनौँ। न्यायपालिकामा शुद्धिकरणको एजेन्डालाई हामी छोड्न सक्दैनौँ। तर गर्न पनि त सक्नु भएन। अब हामी दबाब दिने निरन्तर प्रयासमा छौँ, हामी आन्दोलनरत छौँ। जुन परिणामविहीन हुन्छ त किन गर्ने? परिणाम त आइरहेको छ। परिणाम नआएको मुख्य बटम लाइन न्यायपालिकाको सुदृढीकरणको मुख्य बटम लाइन प्रधान न्यायाधीशको राजीनामा थियो। उहाँले त दिनु भएन वा दिनेवाला हुनुहुन्न। उहाँले नदिए पनि हाम्रो सुधारको कार्यक्रम त अगाडि बढ्छ। अब फेस सेभिङ कसरी गर्नुहुन्छ त? फेस सेभिङको कुरै छैन, किनभने हामीले कुनै उठाएको एजेन्डा गलत भए पो हामीले फेस सेभिङ गर्नुपर्छ त। आन्दोलन त फेस सेभिङ त प्रधान न्यायाधीशले गर्नुपर्ने हो, किनभने बारलाई कुनै किसिमको रिग्रेट पनि छैन, बारलाई कुनै किसिमको हतार पनि छैन, किनभने बार त एउटा संस्था हो र कानुन व्यवसाय पनि एउटा पेसा पनि एउटा चाहिँ त्यो निरन्तर चलिरहन्छ। किनभने यो समाज, यो लोकतन्त्र र यो संविधान र कानुन जबसम्म रहन्छ, कानुन व्यवसाय त रहिरहन्छ, नेपाल बार पनि रहिरहन्छ। तर बार भुत्तो भयो भन्ने आरोप यसरी छ, तपाईँहरू एउटा प्रधान न्यायाधीशको राजीनामा केन्द्रित भइदिनु भयो अथवा त्यहाँ केन्द्रित हुनुभयो, जबकि देश त संविधान डिरेल हुने खतराबाट अघि बढिरहेको छ भनेर यो बेला बारले एउटा धारणा दिनुपर्ने, त्यहाँ सर्वोच्च बार छ, नेपाल बार छन्, तिनले धारणा दिनुपर्नेमा किन भुत्तो भएर बस्यो? किनकि चुनाव सार्ने प्रपञ्चका बीच जेठमा चुनाव त्यो पनि सर्ने नै भयो, संविधान र कानुन विपरीत छ भनिएको छ। अनि त्यहाँ फेरि संविधान र कानुन संशोधन यसरी हुँदैछ शासकको सुविधाका लागि वा सत्ताको स्वार्थका लागि। यसमा बारको धारणा, नेपाल बार त्यसरी गतिशील हुनुपर्ने किन हुन सकेन? यो भुत्ते किन छ? अब यो कस्तो छ भने नेपाल बार भनेको कानुन व्यवसायी सङ्गठन हो र त्यसमा विभिन्न किसिमका कानुन व्यवसायहरूको सदस्यता हुन्छ र अब यो चुनाव पर सार्ने नसार्ने भन्ने कुराहरू चाहिँ राजनीतिक दलहरूले छलफलको क्रममा उहाँहरूले निर्णय गर्ने कुरा हुन्। तर त्यो कुरा गर्दाखेरि संविधान अनुकूल हुनुपर्छ भन्ने कुरो हाम्रो बेसिक मूल्य र मान्यता हो। अब कुनै कुरोको निर्णय नै गरिसकेको अवस्था पनि छैन, छलफलकै क्रममा छ। अब जेठमा गर्यो भने पनि कुरा पनि अब त्यो उहाँहरूले कानुन र संविधानसँग कसरी मिलाएर लान्छ, निर्णय गरेर त्यसलाई मिलाउने कुरा अब हेर्न पर्ने हुन्छ। संविधान र कानुन अनुसार चुनाव घोषणा गरेर मिलाउनु त कता हो कता, पहिले मनलाग्दी हिसाबले चुनाव घोषणा हुँदैछ अनि त्यो अनुरूप चाहिँ कानुन र संविधान मिलाउन खोजिँदैछ। अब हेर्नु उहाँहरूले कानुन र संविधानको व्यवस्था कसरी मिलाउँछ, त्यो मिलाएपछि नमिलाएको आफ्नो ठाउँमा हुन्छ, त्यसमा विवाद आउन सक्छ। त्यो विवाद आएपछि कुनै न कुनै रूपमा त्यो मुद्दा चाहिँ गएर चाहिँ सर्वोच्च अदालतमा ठोकिन सक्छ। फेरि तपाईँहरूको आन्दोलनको अखडा छ, त्यहाँ त फेरि संवैधानिक बेन्च बस्न सक्दैन। संवैधानिक बेन्च बस्न नसकेको कारणले गर्दाखेरि त्यो टुङ्गो लाग्न नसक्ने परिस्थिति आयो भने
यो रुलिङ पार्टी र अपोजिसन पार्टी मिलेर प्रधान न्यायाधीशलाई महाभियोगको प्रक्रियाबाट भए पनि निलम्बन गरेर काम अगाडि बढाउनु पर्ने भनेपछि त्यो मौका तपाईँहरूको लागि छ त्यो मौका छ त्यो मौका हुनसक्छ हुनसक्छ त्योभन्दा अगाडि चाहिँ तपाईँ एउटा संविधानविद पनि संविधानको धारा 215, 16 वा 25 को जुन दुवाई दिएर अब स्थानीय तह निर्वाचन सम्बन्धी ऐन 2073 को दफा 3 वा 4 लाई जसरी संशोधनको प्रपञ्च अघि बढाइसकिएको छ जेठमा स्थानीय तहको चुनाव गराउने, जबकि निर्वाचन आयोगले वैशाखभित्रै गराऊ दबाब दिइरहेको अवस्था छ। राष्ट्रपतिले पनि त्यही अनुसारको प्रधानमन्त्रीसँगको भेटमा आग्रह गरेको विषय आएको छ। तथापि त्यो उहाँले पत्रै दिनुभयो भनेर अर्को विवादको विषय आएको छ, त्यसमा म अलग्गै सोध्छु। यो कानुन र संविधान आपसमा बाजियो भनेर जुन तर्क आए लामो समयदेखि दन्तमा जान्छ, तपाईँको एउटा धारणा सुनाउनु यसमा। होइन, अब कस्तो छ भनेदेखि चाहिँ हाम्रो नेपालको संविधान 225 धारामा के छ भनेदेखि चाहिँ स्थानीय निकायहरूको निर्वाचन चाहिँ के छ भनेदेखि चाहिँ कार्यकाल सम्पन्न भएपछि जुन चाहिँ स्थानीय निकायहरू छ तिनीहरूको कार्यकाल 5 वर्षको हुन्छ। त्यो 5 वर्षको कार्यकाल सम्पन्न भएको मितिबाट 6 महिनाभित्रमा नयाँ स्थानीय निकायको निर्वाचन सम्पन्न गर्नुपर्ने छ भनेर लेखिया छ। अब हाम्रो भनाइ के हो भनेदेखि चाहिँ त्यो 6 महिनाको जुन चाहिँ टाइम छ त्यो चाहिँ निर्वाचन सम्पन्न गर्नलाई म्याक्सिमम टाइम दिएको 6 महिना हो, तर निर्वाचन सुरु गर्नलाई संविधानले बाधा छैन। निर्वाचन अगाडि नै गर्न त्यसले गर्नलाई बाधा छैन। त्यो पनि फेरि गाउँसभा र नगरसभा भनेको छ 225 मा त। गाउँसभा र नगरसभाको निर्वाचन, गाउँसभा र नगरसभा भने चाहिँ फेरि स्थानीय तहका पदाधिकारी आएपछि त्यहाँ महिलाको मनोनयन, दलितको मनोनयन वा अपाङ्गताको मनोनयन गरेर बनिने त्यो सभा हो। होइन, गाउँसभा र नगरसभाको निर्वाचन भएपछि गाउँपालिका र नगरपालिका त त्यसै गठन भइहाल्छ नि, त्यो त स्रोत संस्थाहरू भयो नि त। त्यसैले गर्दाखेरि तिनीहरूको कार्यकाल बडो महत्त्वपूर्ण हुन्छ। तिनीहरूको निर्वाचन नै मेन प्राइमरी इलेक्सन भनेको अगाडि सुरु गर्न संविधानले छेक्दैन। तर निर्वाचन चाहिँ कार्यकाल समाप्त भएको मितिले 6 महिना उता चाहिँ ढकेल्न मिलेन। बढीमा 6 महिना भन्यो। बढीमा 6 महिना। अब यो जेठमा सार्ने भन्यो, फेरि त्यो त निर्वाचन ऐनसँग कुरा बिग्रेको छ नि त। कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि भनिदियो यता ऐनले, उता 6 महिना भनिदियो संविधानले। अनि ऐन अनुसार मान्ने हो भने त चुनाव त चैतमै गर्नु पर्यो या वैशाखमा ढिलोमा गरिसक्नु होइन। अब यो स्थानीय स्तरको निर्वाचन ऐन 2073 को व्यवस्थालाई संशोधन नगरिकन निर्वाचन गर्ने हो भने वैशाखतिर या वैशाखको लास्टतिर 2 चरण या 1 चरणमा सिद्ध्याउने हिसाबले अलिकति अगाडि नै गर्नु चाहिँ उपयुक्त हुन्छ। अब जुन किसिमले अहिले आज छापामा आएको छ जेठमा निर्वाचन गर्ने भने एकैचोटि, अब जेठ 5 गते त उसको कार्यविधि सकिन्छ। हजुर। अब एकैचोटि निर्वाचन गर्ने हो भने जेठ 1 गते गर्नु पर्यो, 1 गते 2 गतेतिर गर्नु पर्यो। 1 गते 2 गते गरेर जेठ 5-6 गतेबाट त नयाँले गरेर जेठ 5 गते भित्रमा चाहिँ उसको चाहिँ 3-4 मा चाहिँ परिणाम आउनु पर्यो। त्यो चाहिँ अलिकति प्र्याक्टिकल देखिँदैन, सम्भव नै छैन। त्यसले गर्दा जेठ 5 गते उसको पदावधि सकिन्छ भने त्यो जेठ 10-15 सम्म जान सक्छ। त्यो 10-15 सम्म जुन चाहिँ ग्याप हुन्छ नि, त्यो ग्यापमा चाहिँ के गर्ने भन्ने सम्बन्धमा न त स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था छ, न त स्थानीय तह निर्वाचन ऐन 2073 मा व्यवस्था छ, भनेको त्यो खाली नै हुँदैन भन्ने परिकल्पना छ। एक्ज्याक्टली। त्यो ग्यापमा चाहिँ के गर्ने त, किनभने हामी संहितामा गइसकेका छौँ। स्थानीय तहको सरकारलाई एक किसिमले चाहिँ हामीले चाहिँ संविधान मार्फत अधिकार विभाजन गरिसकेका छौँ। राज्यको अधिकार जुन चाहिँ छ अहिले त स्थानीय तहलाई हामीले विभाजन गरेर दिइसकेका छौँ। त्यो अधिकार कुनै पनि हालतमा चाहिँ केन्द्रले लिन मिल्दैन। त्यसले गर्दाखेरि कसै न कसैले त त्यो अधिकार त प्रयोग गर्नु पर्यो त्यो ग्याप पिरियडमा पनि। त्यो ग्याप पिरियडमा कसले अधिकार त्यो प्रयोग गर्ने, स्थानीय तहको सरकार नभएको बेलामा कसले प्रयोग गर्ने त भन्ने कुरामा न त संविधानमा छ न त ऐनमा छ। त्यसैले गर्दाखेरि यदि जेठ 5 गते भित्रमा नयाँ स्थानीय सरकारले टेकओभर गर्ने परिस्थिति बन्दैन भने स्थानीय सरकार सञ्चालन ऐनमा संशोधन गरेर भए पनि त्यसको चाहिँ केही न केही एड्रेस हुनुपर्छ। त्यो भनेको केयरटेकर गभर्मेन्टले त्यसको चाहिँ
त्यो ग्याप पिरियडमा चाहिँ केयरटेकर गभर्मेन्टलाई हामीले चलाउन दिने कि या चाहिँ केही अल्टरनेटिभ व्यवस्था गर्ने भन्ने कुरा चाहिँ ऐनमा चाहिँ भनेका अहिलेका पदाधिकारीले नै त्यो काम चलाउ रूपमा निरन्तरता पाउन सक्छन् एउटा। तर त्यसमा एउटा खतरा के हुन्छ भनेदेखि चाहिँ पछि गएर चाहिँ कुनै पनि रुलिङ पार्टी या रुलिङ पार्टीको फेभरमा स्थानीय सरकारहरू कब्जा छ भनेदेखि उहाँहरूले चाहिँ चुनाव चाहिँ ढकेलेर चाहिँ आफ्नो पार्टीको सरकारलाई चाहिँ काम चलाउमा राख्नलाई चाहिँ प्रयास गर्न सक्छ। त्यसमा त संविधानको धारा 225 को जुन पछिल्लो खण्डको 6 महिनाभित्र भन्ने 6 महिनासम्म लान सक्छ, त्यो त अपवाद रहेछ नि त होइन? त्यो त अपवाद हो। अपवादलाई मूल सिद्धान्त मानेर अनि संविधान अनुकूलको कानुन भएन भनेर कानुनै संशोधनतर्फ लाग्नु कति ठिक? अब त्यो त मोरालिटीको कुरा हो, उहाँहरूले सोच्ने कुरा हो, त्यो गलत कुरा हो, गर्न हुँदैन भन्ने कुरा हो। तर मैले तपाईँ भने पोलिटिकल पार्टिजहरूले जहिले पनि के छ भने आफ्नो राजनीतिक स्वार्थबाट अहिले के स्वार्थ छ त त्यो चुनाव सार्दाको के देखिन्छ? होला उहाँहरूलाई स्थानीय निकायको निर्वाचनबाट आउने परिणामबाट राष्ट्रिय निर्वाचनमा असर पर्छ भन्ने उहाँहरूलाई चिन्ताको विषय हुनसक्छ, नत्र भने त के अर्थ छ? मोरालिटीको कुरा ल्याउनु भयो तपाईँले। मोरालिटी के छ र? आफ्नो त्यो सत्तामा हुँदा शासकले अब मोरालिटी भनेको कुरा के हो भनेदेखि चाहिँ जनादेश प्राप्त स्थानीय सरकारको बाटो चाहिँ हामीले छेक्न हुँदैन भन्ने कुराको त्यो 5 वर्षभन्दा बढी समय हुँदै होइन होइन त? पोलिटिकल मोरालिटीको कुरा हो। ऐनले त्यो भन्नु धारा 15, 215, 16, 22 या 23, 25लाई एकछिन बिर्सिने हो भने त्यो आपसमा ती 15, 16, 22, 23सँग त्यो 25 बाजिए जस्तो देखिन्छ, धारै बाजिए जस्तो। यो संविधानको हिसाबले त्यसलाई बाजिएको भन्न या मिल्ने या नमिल्ने विज्ञहरू तपाईँहरूलाई थाहा होला पढ्दा। होइन 225मा के छ भनेदेखि चाहिँ 6 महिना म्याक्सिमम टाइम दिएको हो। त्यो बाजिएको होइन र अरू सबैले 5 वर्ष किटान गर अनि त्यहाँ गएर 6 महिना फेरि थपिदियो होइन कि ड्राफ्टिङ इरर? त्यो चाहिँ कस्तो भनेदेखि चाहिँ कथम कदाचित 5 वर्षको अवधि सकिसकेपछि या 5 वर्षको अवधि सकिनु अगाडि नै नयाँ स्थानीय निकाय 756वटा हाम्रो स्थानीय सरकारहरूको निर्वाचन गर्नुपर्ने छ। यदि 5 वर्षको अवधि सकिँदासम्ममा हामीले नयाँ स्थानीय सरकारको इलेक्सन गर्न सकेनौँ, कथमको अवस्थामा, कथम कदाचित कुनै कारण हुनसक्छ, भुइँचालो आउनसक्छ, लडाइँ हुनसक्छ या कुनै महामारी आएको कारणले हुन नसक्ने स्थिति हुनसक्छ, त्यो अवस्था पर्यो भने त्यो अवस्थामा चाहिँ संविधान नै उल्लङ्घन हुने परिस्थिति नआओस् भनेर एउटा बाधा फुकाए जस्तो एउटा चाहिँ इमर्जेन्सी प्रोभिजनको लागि चाहिँ एउटा चाहिँ बाटो खोलिदिएको मात्र हो। कथमलाई 5.5 वर्ष सम्झिए के नेताहरूले? यो चाहिँ त्यो उहाँहरूको मोरालिटीको कुरा हो। त्यही मैले पोलिटिकल मोरालिटीको कुरा, संविधानले छिद्र दियो भन्दैमा त्यो छिद्रभित्र प्रवेश गरेर लोकतान्त्रिक मूल्य र मान्यता विरुद्ध जानुपर्छ भन्ने चाहिँ कुरा चाहिँ ठिक होइन। यो पोलिटिकल मोरालिटीभित्र पर्दैन भन्ने मैले पहिलेदेखि। हामी कहाँ पुग्छौँ? जस्तो शासकको स्वार्थ अनुकूल वा सत्ताको स्वार्थ अनुकूल कानुन संशोधन हुने वा अध्यादेश आउने या संविधानै संशोधन भइदिने, यसले पुर्याउने कहाँ? अब यसले कहाँ पुर्याउँछ भन्ने कारणले गर्दाखेरि बारको आन्दोलन जरुरी भएर जान्छ, स्वतन्त्र न्यायपालिकाको आवश्यकता बढ्दै जान्छ। किनभने यस्तो किसिमको कुराहरूबाट आउने विवादहरूलाई सर्वोच्च अदालतले सल्टाउँदै जानुपर्छ भन्ने। अब यो पनि विवाद त सर्वोच्च अदालतमा ठोकिन सक्छ होइन। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि चाहिँ यो तपाईँले उठाउनु भएको कुरो कुनै नयाँ कुरो होइन। पटक पटक प्रयास भएछन् पोलिटिकल पार्टिजहरूले संविधानको छिद्रलाई प्रयोग गरेर आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्ने। प्रधानमन्त्री ओलीले पनि 2 पटक गैर संवैधानिक विघटन गरेर आफ्नो पोलिटिकल एम्बिसन पुरा गर्न खोजेको, स्वार्थ पूर्ति गर्न खोजेकै हो, तर अदालतले रोकिएको हो। त्यस्तै गरेर अब यसमा पनि केही विवाद आयो भने सर्वोच्च अदालतले बोल्नुपर्ने स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि सर्वोच्च अदालत हमेसा यी राजनीतिक दलहरूबाट स्वतन्त्र हुनुपर्छ र यिनीहरूसँग भागवण्डा गर्न हुँदैन, लसपस गर्न हुँदैन भन्ने हाम्रो माग रहेको छ। जेठको स्थानीय तह चुनाव त्यो चाहिँ कति संवैधानिक हुन्छ यो चाहिँ बताउनु न तपाईँ। जेठको चुनाव चाहिँ अब संशोधन त गर्नै पर्ने हुन्छ। त्यो संवैधानिक छ त? अब संशोधन गरे पनि सुन्नुहोस् न, संविधानले 6 महिनासम्म त टाइम दियो नि त। त्यो चाहिँ इमर्जेन्सी प्रोभिजन तपाईँ अब त्यसको इमर्जेन्सी प्रोभिजन भनेर संविधानले भनेको त छैन।
त्यसको हामीले अब कतिपय कुराहरू संविधानमा नलेखिए तापनि हामीले त्यो अर्थमा बुझ्नुपर्ने हुन्छ। टेक्स्टमा छैन तर हामीले त्यो अर्थमा बुझ्नुपर्छ भन्ने हाम्रो चाहिँ अडान र भनाइ हो हैन। अब संविधान अब जेठमा चुनाव गरेर केही दिन ग्याप गरेर स्थानीय निकायलाई चाहिँ रिप्लेस गर्ने हिसाबले निर्वाचन गर्ने प्रक्रियामा जाँदाखेरि उहाँहरूले जुन चाहिँ धारा 3 र 4 को संशोधन गर्नुहुन्छ, संशोधन गरेर स्थानीय निकायको निर्वाचन चाहिँ मौजुदा स्थानीय निकायको कार्यकाल समाप्त हुनु अघि नै सम्पन्न गर्नुपर्ने जुन चाहिँ बाध्यता छ, परिषद 3 र 4 स्थानीय तह निर्वाचन ऐनको दफा 3 र 4 त्यसलाई संशोधन गरेको कारणबाट टेक्स्चुअली त्यो अनकन्स्टिट्युसनल चाहिँ हुँदैन। किनभने संविधानको धारा 225 ले चाहिँ कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र सम्पन्न गर्नुपर्ने भनेको छ। त्यसले गर्दाखेरि त्यो 6 महिनाभित्रै सम्पन्न गर्न सक्ने गरिकन संविधान ऐनलाई संशोधन गरे पनि टेक्स्चुअली संविधानसँग बाजिँदैन। तर मूल्य र मान्यता हिसाबले चाहिँ यो ठिक भएन भन्ने चाहिँ हाम्रो इमोरल हुन्छ, पोलिटिकली इमोरल, सबै असंवैधानिक तर होइन तर अनैतिक हो। एक्ज्याक्टली जुन कुरो चाहिँ असंवैधानिक छ त्यो पोलिटिकल मोरालिटीको हिसाबले चाहिँ त्यो ठिक छ भन्नु सबै कुरामा त्यो ठिक छ भन्न सक्ने स्थिति चाहिँ नहुन सक्छ कि। त्यसले गर्दाखेरि एनिथिङ विच इज लिगल इज नट नेसेसरीली करेक्ट, मोरली राइट भन्ने हाम्रो पोलिटिकली होइन, पोलिटिकल एनिथिङ कुनै कुरो कानुनले गर्न हुन्छ भन्दैमा त्यो कुरो सबै कुरो नैतिक र ठिक हो भन्ने चाहिँ अर्थ गर्न मिल्दैन। अहिले भइरहेको त्यही छ, त्यो भनिरहेको त्यही हो। त्यसैले गर्दाखेरि हामीले धेरै कुराहरू चाहिँ के छ भनेदेखि चाहिँ हामीले चाहिँ संविधान र कानुनको दायराभित्र भए पनि गर्न नहुने कामहरू गर्नु हुँदैन। त्यसरी उहाँहरूसँग नैतिकता चाहिँ बाँकी, जसरी उहाँहरू ओलीको कदम विरुद्ध त्यो बेला आन्दोलनमा लाग्नुभयो, कानुनी राज, संवैधानिक सर्वोच्चता लगायतका मूल्य र मान्यताका कुरा उठाउँदै ओलीका कदम दुई पटकै संवैधानिक होइन। ओलीको कदम र यसमा फरक छ। यसमा के फरक छ भने ओलीको कदम त संविधानको टेक्स्टै विरुद्ध, पछाडि सर्वोच्च संविधानको स्पिरिटै विरुद्ध थियो। उहाँले ल्याएको नागरिकता अध्यादेशलाई पनि पछाडि सर्वोच्च अदालतले खारेज गरिदियो नि त। गरिदियो भनेपछि उहाँका ती कदम संविधान सम्मत नै थिएनन् अथवा अध्यादेशहरू पनि गलत थिए भन्ने कुरा तपाईहरुले दुईटा किसिमले आजको दिनमा नि तपाईहरुले त बुझ्नुपर्ने के कुरा हो भनेदेखि चाहिँ कतिपय कुराहरू गर्दा नगर्दा संविधानकै उल्लङ्घन हुन्छ। कतिपय कुराहरू चाहिँ संविधानले चाहिँ गरे पनि हुने नगरे पनि हुने किसिमले एउटा फ्लेक्सिबिलिटी दिएर राखेको हुन्छ। त्यति बेला निर्णय गर्दाखेरि चाहिँ संविधानले गर्ने छुट दिएको भए तापनि त्यो गर्न हुँदैन, त्यो ठिक होइन, त्यो गलत हुन्छ भने गर्न हुँदैन। त्यसमा फरक लुकेको देखियो, नियत लुकेको देखियो। नियतको कुरा हो यो, जम्मा जम्मी नियतको कुरा। अनि मोरालिटीको कुरा उठाउने बारम्बार नि म तपाईलाई जोड्दै थिएँ। ओली ल्याएका ती अध्यादेश पछाडि सर्वोच्च अदालतले खारेजै गरिदियो। त्यति बेला त अदालत यो किसिमको अखडा थिएन आन्दोलनको। अब मानौँ तपाईले भनेको संविधानले दिएको फ्लेक्सिबिलिटी जुन 6 महिनाको छ अतिरिक्त, त्यो चाहिँ इमर्जेन्सी भन्ने मनसाय लेखिएन, तर मनसाय त्यो हो तपाईँ भन्दै हुनुहुन्छ। अब त्यो गर्न सकेन भने त्यसलाई फ्लेक्सिबिलिटी दिएको छ। यसलाई लिएर त्यो संविधानको परीक्षण अनुकूलको कानुन आयो कि आएन भनेर सर्वोच्च अदालतमा गएको खण्डमा अदालतले दिने व्याख्या त आजको दिनमा हाम्रो पूर्वानुमान बाहेक केही होइन, छैन। त्यो पूर्वानुमान गर्ने अथवा त्यो परीक्षण गर्ने थलो पनि बन्धक छ। अनि ढिसमिस रूपमा यसैलाई मौका बनाएर कानुन संशोधन मनलाग्दी गरेर जान मिल्छ कि मिल्दैन त? यो चाहिँ होइन, अब कि मोरालिटीको जाँच त अदालतमा हुन्न। संवैधानिक इजलासले अहिलेको परिस्थितिमा जुन किसिमको सर्वोच्च अदालतको न्यायाधीशहरूको अडान छ कि यो प्रधान न्यायाधीशसँग हामी बेन्च सेयर गर्दैनौँ भन्ने, त्यो अडान कायम रहेको अवस्थामा संवैधानिक इजलास बस्न सक्दैन। त्यसले गर्दाखेरि संविधानको व्यवस्था भन्दा न्यायाधीशहरूको अडान माथि हुन्छ र फेरि जरुरी छैन। त अब देशलाई बन्धक बनाउनु त भएन।
होइन, बन्धक बनाउन भएन भन्दैमा एउटा मूल्य र मान्यता र अडान लिएपछि कि त उहाँहरूले चाहिँ आफ्नो स्ट्यान्ड क्लियर गर्नु पर्यो, नत्र भनेदेखि चाहिँ स्ट्यान्ड क्लियर गर्नुपर्ने त प्रधान न्यायाधीशले त्यसले त झन् अप्ठ्यारोमा पर्ने भयो नि त अदालत। अब त्यहाँ कस्तो परिस्थिति आउँछ भन्न त सकिँदैन। अब प्रधान न्यायाधीशले विधामा बसेर पनि त्यो बाटो खोल्न सक्छ, या चाहिँ उहाँ विधानमा बसेर कायमले तर संवैधानिक इजलासमा अनिवार्य प्रधान न्यायाधीशको उपस्थिति त शर्तको रूपमै छैन र? होइन, उहाँ विधा बसेको अवस्थामा कामु प्रधान न्यायाधीशले पनि नेतृत्व गर्न सक्छ, त्यो बाटो खुल्न सक्छ। त्यो पनि हुनसक्छ। अब राजनीतिक दलहरूलाई त्यो विवाद समाधान नगरी अगाडि बढ्न नसक्ने स्थिति आयो, संविधान नै धरापमा पर्ने भयो भने राजनीतिक दलमा एउटा सहमति भएर प्रधान न्यायाधीशलाई महाभियोग लगाएर निलम्बनमा राखेर पनि अब कामु प्रधान न्यायाधीशबाट संवैधानिक इजलास गठन गरेर विवादको समाधान गर्नेतर्फ लम्कन पनि सक्छ, भन्न सकिँदैन। एनिथिङ इज पोसिबल। अब हुनसक्छ, अब त्यहाँ परिस्थिति के हुन्छ भन्न सकिँदैन। अब भनेपछि यो कानुन संशोधनको मामिला अदालत पुग्यो भने त यो ऐन मौका हुनसक्छ प्रधान न्यायाधीश फ्यालिने भन्न सक्दैन। अब राजनीतिक दलहरूले कसरी हेर्छ? प्रधान न्यायाधीशको निरन्तरता महत्त्वपूर्ण हो कि संविधानको संरक्षण महत्त्वपूर्ण कुरा हो भन्ने कुरा त्यति बेला राजनीतिक दलहरूले सोच्ने कुरा हुन्छ। यो विषय त्यता लम्किन सक्छ। अब सक्छ, अभियसली पक्का जाला मुद्दा त अब थाहा छैन। अब संशोधन नै हुनु पर्यो पहिला ऐनको, त्यो त हुनेवाला पक्का छ। अब भएपछि देखिन्छ नि, अब त्यो त कुरा हो। अब अर्को विषय एउटा, राष्ट्रपति हाम्रो आलङ्कारिक कार्यकारी प्रधानमन्त्री, त्यहाँ हुने भेटवार्ता र संवादहरू, चाहे ती लिखित हुन् या अलिखित हुन्, त्यो विषय बाहिर आलोचनाको मुद्दा बन्न जरुरी छ? होइन, अब संविधानमा के छ भनेदेखि चाहिँ हाम्रो त पार्लियामेन्ट्री सिस्टम अफ गभर्मेन्ट, क्याबिनेट सिस्टम अफ गभर्मेन्टमा आधारित भएको संविधान हो फेडरल गभर्मेन्ट चाहिँ। त्यसो भएको हुनाले प्रधानमन्त्रीले राष्ट्रपतिलाई उसको सरकारको भइरहेको गतिविधि र आगामी उसले गर्ने निर्णयहरूको बारेमा राष्ट्रपतिलाई समय समयमा गएर ब्रिफिङ गर्नु उसको संवैधानिक दायित्व बन्छ। र त्यही क्रममा उहाँले ब्रिफिङ गर्ने क्रममा स्थानीय निकायको बारेमा चुनावको बारेमा पनि उसले ब्रिफिङ गर्यो होला। त्यो ब्रिफिङ गर्दाखेरि कस्तो हुन्छ भनेदेखि चाहिँ संविधानले चाहिँ राष्ट्रपति आलङ्कारिक हो र राष्ट्रपतिले चाहिँ जननिर्वाचित सरकारको सल्लाह र सम्मतिबाट मात्रै काम गर्ने हो। किनभने उत्तरदायित्व त निर्वाचित सरकारको, आलङ्कारिक राष्ट्रपतिको होइन। तरै पनि हाम्रो पार्लियामेन्ट्री सिस्टम र क्याबिनेट सिस्टम अफ गभर्मेन्टमा के हुन्छ भनेदेखि चाहिँ राष्ट्रपतिले काम कुरो निर्णय गर्नलाई निर्वाचित सरकारको सल्लाह र सिफारिस अनुसार गर्छ, तर काम कुरा गर्ने सम्बन्धमा निर्वाचित सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा चाहिँ भलाकुसारी हुँदा प्रधानमन्त्रीले सिफारिस दिने मात्रै होइन कि प्रधानमन्त्रीले सल्लाह दिने मात्रै होइन कि राष्ट्रपतिले पनि सरकारलाई सल्लाह चाहिँ दिइरहेको हुन्छ अनि दिनु पनि पर्छ। किनभने उहाँको एउटा लेभल के छ भनेदेखि चाहिँ हुनुपर्ने र एक्सपेक्टेसन चाहिँ के हो भनेदेखि चाहिँ राष्ट्रपति चाहिँ राजनीतिभन्दा माथि उठेर संविधान र देशको हितको निमित्त उसले संविधानको संरक्षकको हिसाबले उसले काम गर्नुपर्छ। तर त्यो भूमिका पनि राष्ट्रपतिबाट चाहिँ विवादित छ। पहिला जुन किसिमको भूमिका निर्वाह गर्यो उहाँ पनि त्यति त्यो भूमिकामा चाहिँ खरो उत्रिएको छ भन्ने कुरामा चाहिँ शङ्काको धेरै ठाउँहरू छ। र अहिले आएर उहाँले जुन चाहिँ कुरा गर्नुभयो, उहाँले प्रधानमन्त्रीलाई होइन स्थानीय निकायको निर्वाचन चाहिँ समयमै गर्नुपर्छ, यसलाई चाहिँ तपाईँहरूको स्वार्थको निमित्त तपाईँले यसलाई ढकेल्न पाउनुहुन्न, यो राम्रो होइन, यो नगर्नुहोस् भनेर उहाँले सल्लाह दिनु उहाँको अधिकार कुरो हो। लिखित रूपमा टकिङ नोट आयो। एक्ज्याक्टली मैले भन्न खोजेको के हो भनेदेखि चाहिँ पार्लियामेन्ट्री सिस्टम र क्याबिनेट सिस्टम अफ गभर्मेन्टको कन्भेन्सन्स भन्छौँ नि हामी, रीतिथिति प्रचलनहरू अनुसार चाहिँ यो प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा हुने जुन चाहिँ कुराहरू छ तिनीहरू चाहिँ गोप्य रहन्छन्। जुन कुरो चाहिँ एउटा राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा वार्ता भएर
एउटा चाहिँ टुङ्गोमा पुगिन्छ, क्याबिनेटले डिसिसन गरेर पठाउँछ, त्यो कुरो मात्रै के हुन्छ भनेदेखि सार्वजनिक हुन्छ। तर ब्रिफिङको पिरियडमा भएको कुराहरूलाई त्यसलाई गोप्य राखिनुपर्छ र सरकारले निर्णय गरेर नपठाएसम्म राष्ट्रपतिले चाहिँ तिमीले यसो गर भनेर रिटन नोटमा चाहिँ इन्स्ट्रक्सन गर्न, डिक्टेट गर्न चाहिँ कन्स्टिट्युसनको भ्यालुज र नर्म्स अनुसार चाहिँ मिल्दैन। अनि त्यो राष्ट्रपतिको अर्डर थियो कि रिक्वेस्ट थियो त? रिक्वेस्टलाई पनि अर्डरको रूपमा चाहिँ गएको अर्थमा मैले लिन्छु, किनभने राष्ट्रपतिले रिटन नोट पठाउनु भनेको उसले चाहिँ डिक्टेटै गर्न खोजेको। त्यो अर्डर हो र भने? त्यो अर्डर होइन, तर अर्डरै गर्न खोजेको अर्थमा हामी लिनुपर्छ। उहाँ संविधानको संरक्षक हो भने संविधान कानुनी व्यवस्थाहरू यी हुन् है भनेर लिखित रूपमा स्मरण गराउनु गल्ती हो र? स्मरण गराउने उसको दायित्व हो, तर रिटन नोट पठाउनु भनेको चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो चाहिँ राष्ट्रपतिले चाहिँ इन्स्ट्रक्ट नै गरेको, यसो गर प्रधानमन्त्री कार्यालयलाई पठाएको होइन। प्रधानमन्त्री र राष्ट्रपति बीचको संवादमा संविधान र कानुनको व्यवस्था यो हो, त्यो टकिङ बाहिर जान पाइन्न, त्यो टकिङ बहुसंख्यक जनता त्यसलाई हामी संविधान बीचको मान्यता यो हो, त्यसलाई लिखित रूपमा उहाँले दिनुभयो। त्यो मिल्दैन किनभनेदेखि चाहिँ क्याबिनेट सिस्टममा के हुन्छ भने प्रधानमन्त्री र राष्ट्रपतिको बीचमा जे कुरा हुन्छ त्यो गोप्य नै राखिन्छ। यसरी चाहिँ टकिङ नोटको रूपमा चाहिँ बाहिर इस्यु हुन थालेपछि प्रधानमन्त्रीले धेरै गोप्य कुराहरू राष्ट्रपतिसँग सेयर गर्दैन। त्यो गम्भीर आपत्तिजनक छ, यो गर्न हुँदैन। त्यो लिखित कुरा पनि त सार्वजनिक नगएको भए हुन्थ्यो नि त, त्यो त फेरि सार्वजनिक भयो। कुन चाहिँ कुरा? जुन तपाईँले भन्नुहुन्छ राष्ट्रपति र प्रधानमन्त्री बीचको भलाकुसारी सरकारले औपचारिक रूपमा पठाएका चिज बाहेक सार्वजनिक हुँदैनन् र गरिनुहुन्न तपाईँ भन्दै हुनुहुन्छ। एक्ज्याक्टली। जबकि त्यो रिटर्न नोट थियो जुन टकिङ नोट भनौँ अथवा त्यो आफैमा सार्वजनिक भयो, फेरि त्यो कति जायज? त्यो गर्न हुँदैन, गरेको गलत हो भन्ने मेरो, यो राष्ट्रपतिको कार्यालय जिम्मेवार छ यसमा। राष्ट्रपति कार्यालय नि जिम्मेवार छ भनेको राष्ट्रपतिले अतिरिक्त इच्छा वा चाहना जाहेर गरेको अर्थमा बुझ्ने यसलाई? राष्ट्रपतिले यसलाई चाहिँ आफ्नो अडानलाई चाहिँ यसरी सार्वजनिक गरेर निर्वाचित सरकारलाई चुनौती दिएको म भन्छु। यो गलत कुरा हो, गर्न हुँदैन यसरी। के कारणले गलत त? गलत किनभनेदेखि चाहिँ राष्ट्रपति मुखले भन्दा ठिक छ, लेख्दाखेरि बेठिक भयो क्या यहाँ। अब त्यही कुरा यो त अहिले ठिक कुरामा भयो हो भन्ने अर्थ गर्न पनि सकिन्छ, तर कतिपय कुराहरू राष्ट्रपतिलाई ठिक लागेको र त्यसरी नै टकिङको नोटमा आउँदाखेरि बेठिक पनि त हुनसक्छ नि। यो त बहुसंख्यक मानिसहरूको हितार्थको विषय आयो होइन? अनि यस्तो कुराहरू सार्वजनिक गर्नै हुँदैन। मिनिमाइज हार्म थ्योरी अन्तर्गत गर्नै हुँदैन, यो गलत कुरा हो, कन्स्टिट्युसनली यो रङ हो, यो हाम्रो प्र्याक्टिसमा छैन। संविधानको संरक्षक हो उहाँ, संरक्षकको हिसाबले उसले त उसलाई सल्लाह सुझाव मात्रै दिने हो। लिखित रूपमा पाइन्न? लिखित रूपमा पाइँदैन, मौखिकतै चिज पाइयो। फेरि ऊ संविधानको अन्तिम व्याख्या त होइन नि त, संरक्षक त हो। फेरि संरक्षकको हैसियतले उसलाई लाग्छ कि यो गलत काम भइरहेछ भने उसले नगर भनेर सल्लाह सुझाव दिने हो। जुन कुरा लिखित पाइन्न? पाइँदैन। पाइने या नपाइने कुरा त फेरि कहीँ उल्लेख छैन नि त राष्ट्रपतिको? होइन, हाम्रो सबै कुरा होइन, कुनै गैर संवैधानिक काम चाहिँ निर्वाचित सरकारले गर्न लाग्यो भने उसलाई नगर भनेर सल्लाह सुझाव दिने हो। निर्वाचित सरकारले गर्छु भन्यो भने पनि त्यो कुराको चुनौती त अदालतमा भइहाल्छ नि त, अदालतले त्यसमा निष्कर्ष निर्णय त दिनै हाल्छ नि। त्यसको जिम्मेवारी निर्वाचित सरकार लिने हो, राष्ट्रपतिले लिने होइन। राष्ट्रपतिले चाहिँ संविधानले यस्तै भन्छ, म यस्तै नभइकन म स्वीकृति दिन्न भन्ने स्थिति चाहिँ हुँदैन। यो भएर भने स्वीकृति दिन्न भन्ने मनसायबाट त्यो वार्ता प्रेरित भयो भन्ने तपाईँको तर्क हो? एक्ज्याक्टली, मैले भन्न खोजेको त्यही हो। भनेको राष्ट्रपतिको त्यहाँनिर त्यो किसिमको इच्छा देखिन्छ जुन त्यो अर्थमा लिनुपर्छ हामीले। उहाँलाई राजनीतिमा मुस्ने चाहना त मेरो होइन, तर जुन पार्टीको लिगेसीबाट उहाँ पुग्नुभयो त्यो पार्टीले त्यही वकालत गरिरहेको प्रसङ्गमा निकायको निर्वाचन चाहिँ समयमा नगरेको कारणबाट दोष त राष्ट्रपतिले लिने कुरो त भएन नि त, त्यसको दोष त त्यस्तो गभर्मेन्टले लिन्छ नि त। त्यसले गर्दाखेरि राष्ट्रपतिले डिक्टेट गर्न मिल्दैन, प्रेसर पनि गर्न मिलेन। उसले सल्लाह सुझाव उसलाई चाहिँ डिक्टेटै भन्ने शब्द अलिक कठोर होला त्यहाँ। त्यही त, अब अर्डर रिक्वेस्ट राष्ट्रपतिले रिक्वेस्ट गर्ने हो भने सल्लाह दिने हो प्रेसर निर्वाचित सरकारलाई, तिमीले यो गरेको चाहिँ ठिक लाग्दैन, यो गलत हो, तपाईँले यसो गर्नुहोस् भनेर उसले गोप्य वार्तामा भन्ने हो। यसमा तपाईँ पुनर्विचार गर्नुहोस्।
पुनर्विचार गर्नुहोस् भन्ने हो। त्यति। अथवा हामी कहाँ त उदाहरण छन् नि, एकैचोटि गएका फाइलहरू सदर नभएका पनि त्यो गर्न त सकु एउटा कुलिङ पिरियड। जस्तै भनौँ न, ओलीले विघटनको लागि सिफारिस गर्यो, राष्ट्रपतिले त्यसलाई ठिक बेठिक केही भनेन, तुरुन्तै लालमोहर लगाइदियो होइन। त्यसको गएर चाहिँ पछि गएर चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट पर्यो, त्यहाँबाट करेक्सन भयो। त्यसको जिम्मेवारी त ओलीले लिन्छ नि त, राष्ट्रपतिले होइन। राष्ट्रपतिले लिने होइन। तर उहाँको पनि आलोचना चाहिँ के थियो? आलोचना के थियो भन्दै उसले जुन चाहिँ राष्ट्रपतिको भूमिका निर्वाह गरेर यो गलत हो है संविधान बमोजिम भन्नुपर्छ, तपाईँले नगर्नुहोस्, यो ठिक हुँदैन भनेर उसको भलाकुसारीमा उसले सल्लाह दिनुपर्ने, त्यो नदिकन तुरन्तै उसले लालमोहर लगायो भन्ने कुरामा चाहिँ विवाद हो कि। तर उनले त नगरिकन कुनै धरै थिएन, फेरि राष्ट्रपतिले त गर्नै पर्यो नि। उसले केही समयसम्म गभर्नमेन्टले पठाएको चिज त होइन, गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर केही समय उसले चाहिँ सल्लाह सम्मति, उसले सुझाव यो गर्ने जरुरी थियो कि थिएन भन्ने कुरामा उसले एज अ हेड अफ द स्टेट इन द नेसनल इन्ट्रेस्ट उसले चाहिँ उसलाई चाहिँ सल्लाह दिनुपर्ने हो। तपाईँ एउटा यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोस्, पुनर्विचार गर्नुहोस्। अर्थात् मानिसहरू आशंका गर्छन् नि उहाँको भूमिका पक्षपातपूर्ण छ। यदि यही काम अहिले ओली सरकारले वा एमाले गभर्मेन्ट थियो भने उहाँले त्यो नगर्न पनि सक्नुहुन्थ्यो भन्ने कतिपयको तर्क छ। त्यो तर्क त पार्टीको फेभर अनुसार उहाँले काम गर्नुहुन्छ भन्ने आरोप छ। त्यसमा कुनै न कुनै रूपले बल पुगेको देखिन्छ। हाम्रो सोचाइ त्यस्तै थियो, जुन विगतका उहाँका गतिविधिले पुष्टि गर्छ। हाम्रो सोचाइ त्यस्तै। अब अन्तिम विषय, संसद छ तर छैन, सरकार छ तर छैन, अदालत छ तर छैन जस्तो पुस 5 पछाडिका प्रकरणहरूले यही नै देखाउँछ आजसम्म। संसद चाहिँ गत पुस 7बाटै बस्नुपर्ने पटक पटक विभिन्न नाममा बानामा आजको दिनमा यो विषयमा तपाईँले कुरा गर्ने हो भने म के भन्छु भने यसको लागि प्रमुख जिम्मेवारी भनेको अपोजिसन पार्टी हो। अपोजिसन पार्टीले संसद अवरुद्ध गर्न हुँदैन, संसदलाई चल्न दिनुपर्छ। संसद नचलेकोलाई जिम्मेवारी अपोजिसन पार्टी, हेल्दी अपोजिसनले आफ्नो रोल देखाउने त पार्लियामेन्टमा हो। पार्लियामेन्टले नै निष्क्रिय पारेपछि अपोजिसनको रोल के बाँकी रह्यो त? म त यो भन्छु अपोजिसनले पार्लियामेन्टलाई बन्धक बनाएर रुलिङ पार्टीलाई सहयोग गरिरहेछ। रुलिङ पार्टीलाई एकाउन्टेबल बनाउने उसको थलो भनेको चाहिँ संसद हो। संसदलाई नै अवरुद्ध गरेपछि सरकारलाई त सजिलो भएको छ, एउटा कुरो त्यो। दोस्रो कुरो, जुन इस्यु र एजेन्डालाई लिएर उनीहरूले संसद अवरुद्ध गरिरहेछ त्यो इस्यु र एजेन्डा चाहिँ संवैधानिक इजलासमा छ। जुनको इस्यु र एजेन्डा लिएर उनीहरूले संसद अवरुद्ध गरिरहेछ त्यो इस्यु त सर्वोच्चमा छ। त्यो सर्वोच्चमा काम गर्ने वातावरण बनाउनलाई अपोजिसन पार्टीले रुलिङ पार्टीसँग सहकार्य गरेर र निकास दिनुपर्ने हो। त्यो कुरामा पनि उनीहरूले निकास दिएको छैन। त्यसले गर्दा सर्वोच्च अदालतलाई पनि बन्धक बनाइरहेको छ। यो दुईटै कुराको लागि जिम्मेवारी चाहिँ एमालेले लिनै पर्छ, एमालेको नेतृत्वले लिनै पर्छ। त्यसैले गर्दा संसद चलाउन नसक्ने सरकारले चाहिँ पर्दैन होइन, अपोजिसन पार्टीले संसद चल्ने वातावरण बनाइदिनु पर्यो नि त। संसद त अधिवेशन त कल गरेकै हो, चल्ने वातावरण नभएपछि खुल्ला रूपमा जो यो संसद चल्नै यो संसदको काम छैन भन्दैछन्, उनले संसद चल्न दिए भने त त्यो घटनाक्रम त औचित्यपूर्ण हुन्न नि त। फेरि त्यसकारण उनीहरू त एजेन्डै त्यही छ, यसको दायित्व सरकारको होला होइन। सरकारको दायित्व आफ्नो, सरकारको दायित्व के हो भनेदेखि संसद कल गर्ने हो, संसदमा आफ्नो चाहिँ विधेयकहरू पारित गराउने हो, संसदमा चाहिँ विभिन्न प्रस्तावहरू लाने हो र त्यसमा छलफल गराउने हो। तर त्यो संसदमा चाहिँ छलफल गर्ने, विधेयकमा छलफल गर्ने, सरकारको गतिविधिबारे चाहिँ त्यहाँ क्रिटिकल डिबेटहरू गर्ने, यो कुरा गर्ने वातावरण बनाउने जिम्मेवारी चाहिँ अपोजिसनको। तर संसद चाहिँ कल गर्न लागेको संसदलाई पनि फेरि स्थगित गर भन्ने गभर्मेन्टले नै उदिन्छ। आजको दिनमा आज बस्ने संसद हेर्नुहोस् त, कानुन बनाउनको लागि समय नपुग्ने भयो, कानुन बनाउन समय नपुग्ने भयो, त्यसकारण संसद स्थगित यो आइरहेछ नि त आजै। होइन, संसद चल्ने वातावरण नै भएन, संसदलाई राखेर के काम भन्ने कुरा आयो कि। उहाँहरूले जुन इस्यु उठाइरहेछ त्यो संसदमा नउठाएर सर्वोच्च अदालत संवैधानिक इजलासमा उठाउनु पर्ने विषय हो। त्यसको लागि चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले काम गर्ने
वातावरण बनाइदिने हो। त्यो वातावरण नबनाउने अनि संसद पनि चल्न नदिने भनेपछि त सर्वोच्च अदालत पनि बन्द, संसद पनि बन्द बनाउनलाई को जिम्मेवार भयो त भन्दा अपोजिसन पार्टी। त्यो मुद्दा सर्वोच्च पुग्नुभन्दा अगाडि त संसदमा थियो, त्यस पछाडि त्यो सर्वोच्च पुगेको हो। अब त्यही त मैले भन्दैछु नि, अब संविधानका 3 अङ्गहरूले आफ्नो जिम्मेवारी पुरा नगरेको अवस्थामा त्यसलाई चाहिँ कुनै अङ्गले काम गरेन भने, त्यसलाई अङ्ग गलत काम गर्यो भने त्यसको करेक्सन कहाँबाट हुन्छ भनेदेखि चाहिँ अदालतबाट हुन्छ। अब अदालतबाट काम गर्ने वातावरण नै नबनाइदिएपछि अपोजिसन पार्टीले कसरी रिलिफ पाउँछ त? पाउँदैन नि। अन्त मेरो प्रश्न चाहिँ आजको चाहिँ के भन्दा, आज संसद डाकिएको थियो, बाहिर आवरणमा कोरोना महामारी कारण देखाइएको छ, तर सरकारले म कानुन बनाउनका लागि समय लाग्ने भयो, त्यो विधेयक ल्याउनका लागि त्यसकारण रोकिदेऊ भनेर धक्का लाग्यो। यो चाहिँ कति ठिक? अब उनीहरूको अब कतिपय कुराहरू उनीहरूले जसरी ओलीले धडाधड अध्यादेश ल्याएर काम गरे, किनभने अध्यादेश ल्याउँदाखेरि कसैको पनि अवरोध हुँदैन, छलफल गर्न पर्दैन, तुरुन्तै हुन्छ, पछि देखा जागा भनेर गरिन्छ भने अब त्यही ट्रेन अब रुलिङ पार्टीले पनि लियो। अब त्यो आफ्नो ठाउँमा छ। यो ठिकै बे ठिक त, प्रश्न त यो नि। अब मोरली कन्स्टिट्युसनली गर्न हुने कुरा सबै कुरो ठिक भनेर त भन्न मिल्दैन भन्ने अघि नै कुरा आइसक्यो, पोलिटिकल मोरालिटीको कुरा हो। हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले संविधानविद पूर्णमान साक्यसँग सर्वोच्च अदालतको विषय, संविधान र कानुन अनुकूल हुनुपर्ने निर्वाचन बरु निर्वाचन अनुकूल हुने गरी बनाउन लागि कानुन र संविधानको विषय, संसदको विषय, यावत विषयलाई केन्द्रमा राखेर र राष्ट्रपतिले प्रधानमन्त्रीलाई पठाएको त्यो पत्रको विषय पनि थियो, त्यसलाई पनि हामीले संवादको माध्यमबाट उठाउने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।